अब आज राष्ट्रपति को निर्वाचन में भोट हाल्दा करीब करीब तो प्रक्रिया आधारभूत रूप से पूरा भएको मलाई महसुस भएको छ। यो सिंगो राष्ट्र को निम्ति र नेपाली जनता को निम्ति पनि खुशी को कुरा हो। निर्वाचन प्रक्रिया समग्रमा बडो चाहिँ उत्साह को साथ जनता को लेवल देखि अब प्रदेश र प्रतिनिधि सभा राष्ट्रीय सभा सम्म आइपुग्दा त्यसले पूर्णता प्राप्त गरेको छ। अब हामी स्थिरता र विकासको एउटा नयाँ अभियानमा एउटा नयाँ लडाईमा अब प्रवेश गर्दैछौं। अब सरकार विस्तारको अहिले भर्खरै पनि मेरो प्रधानमन्त्रीसँग लामो कुरा गरेर आएको छु। अब भोलि पर्सिसम्म यो कुरा टुङ्गिन्छ। धन्यवाद। केही समस्याहरू देशमा देखा परेका छन् तर ती समस्या समाधान हुँदैछ। अझै पनि संक्रमणकाल सम्पूर्ण रूपमा टुङ्गिया छैन, मूलत टुङ्गिएको छ। संक्रमणकालका केही विकृत प्रवृत्तिहरू पनि देखा परेका छन्, अझै अध्यापक छँदैछ। ती कुराहरू पनि समयक्रममा टुङ्गिन्छ र देश ठिक बाटोमा अगाडि बढ्छ। सुशासन स्वच्छता र समृद्धिको बाटोमा देश अगाडि बढ्छ। जनता आत्मविश्वासका साथ रहनुपर्छ र अगाडि बढ्नुपर्छ। प्रधानजी, जस्तो यो सरकारको विस्तारको कुरा थियो, सङ्घीय समाजवादी र राज्यपाललाई ल्याउने विषय कहाँ पुगेको छ, कहिलेसम्म टुङ्गिन्छ? छिट्टै विस्तार कहिलेसम्म टुङ्गियो होला? यो राष्ट्रपति चुनाव पछाडि टुङ्गिन्छ भन्नुभयो त्यहाँले। त्यसै चुनाव आज सिक्यो भोलि।